sponsored by Jagdamba Steel. Real bus DT. Why why? Prime Place Bata Baniku Saka ko Tour Steel. The TMT chhad nai prayog garau. New look BB cream for my perfect look. LG Wave OS TV Smart Plus. नमस्कार एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन म कञ्चनरियाल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ प्रष्ट छ हाम्रो राष्ट्रियतामाथि निरन्तर आक्रमण भइरहेको छ हाम्रो भूगोलमाथि निरन्तर अतिक्रमण भइरहेको छ एउटा असल छिमेकमा हुनुपर्ने गुण छिमेकी मित्र राष्ट्रसँग नभएपछि नेपाली सीमा निरन्तर खुम्चिरहेको छ तर हाम्रा शासकहरूले आफ्नो सीमा मिचिँदा कहिल्यै बोल्ने आँट गरेनन् न त बोल्ने आँट गर्छन् नै भन्ने विश्वास छ देशभक्त आम जनताले जान्नै र बुझ्नै पर्ने हुन्छ दक्षिणी छिमेकीबाट हाम्रो सीमा अतिक्रमण भइरहेको छ आज मात्र होइन धेरै वर्ष पहिलेदेखि 200 वर्ष पहिले ब्रिटिस साम्राज्यवादको इस्ट इन्डिया कम्पनीसँग नेपालले पश्चिम मोर्चामा युद्ध हार्यो तर नेपालले आफ्नो भूभाग गुमायो महाकालीदेखि पश्चिमको सतजलसम्मको मेचीदेखि पूर्वको टिस्टासम्मको र दक्षिणका कयौं वर्ग स्क्वायर किलोमिटरको झन्डै 1/3 भूभाग गुमायो नेपालीले अपमानजनक सुगौली सन्धिका कारण ब्रिटिस साम्राज्यवाद भारतबाट पलायन हुने बेलामा इस्ट इन्डिया कम्पनीसँगका सबै सन्धि सम्झौता खारेज भए तर सुगौली सन्धिबाट गुमाएको भूमि फिर्ता भएन बरु स्वतन्त्र भारतले नेपाली सीमा मिच्दै आइरहेको छ आज नेपालले खुम्चिएको मेची महाकालीलाई पनि जोगाउन हम्मे हम्मे पारेको छ सुगौली सन्धिबारे बोल्न सक्दैनन् हाम्रा शासकहरू हाम्रो सीमामा खतराको घण्टी निरन्तर बजिरहेको छ दर्शकबिन आज हामी 200 वर्ष पहिलेको अपमानजनक सुगौली सन्धि र आजसम्म त्यसले पुर्याएको पीडाको अपरेसन गर्दैछौ कार्यक्रम बिग न्युजमा सन् 1815 डिसेम्बर 2 तारिक नेपालीहरूको लागि कालो दिन बन्यो व्यापार विस्तार गर्ने इस्ट इन्डिया कम्पनीको चालबाजीलाई वीर गोर्खालीले सजिलै पन्छाइदिए बदला स्वरूप इस्ट इन्डिया कम्पनीले नेपालमाथि धावा बोल्यो नेपाली फौज कमजोर थियो युद्धमा पराजित भयो र करिब आधा भूभाग गुमाउँदै सुगौली सन्धि गर्न बाध्य बन्यो नेपाल काठमाडौँमा नै हान्ने धम्कीपूर्ण भाषा इस्ट इन्डिया कम्पनीबाट आउन थालेपछि नेपालको तर्फबाट चन्द्रशेखर उपाध्यायलाई मकवानपुरको सुगौलीमा पठाएर सन्धि गरियो सन् 1815 डिसेम्बर 2 नेपालका लागि दुर्भाग्यपूर्ण बन्यो हिमालय हुँदै तिब्बतसम्म व्यापार गर्ने योजना तत्कालीन इस्ट इन्डिया कम्पनीको थियो तर उनीहरूको योजना सफल हुन सकेन र त्यसको फलस्वरूप इस्ट इन्डिया कम्पनीले सन् 1815 डिसेम्बर 2 नेपालसँग युद्ध लड्ने घोषणा गर्यो विधिवत रूपमा इस्ट इन्डिया कम्पनीसँग अत्याधुनिक हतियार थियो युद्धका लागि आवश्यक सबै बन्दोबस्त थियो अङ्ग्रेजको तुलनामा नेपाली फौज कमजोर थियो युद्धका लागि आवश्यक सामग्री थिएनन् युद्धमा नेपाल हार्यो त्यसको फाइदा उठाउँदै इस्ट इन्डिया कम्पनीले तत्कालीन सरकारलाई सन्धि गर्न दबाब दियो 15 दिनको भाका राखेर तर महिनौपछिको छलफलपछि नेपाल सुगौली सन्धि गर्न बाध्य भयो आफ्नो झन्डै
आधा भूभाग गुमाएर भए पनि सुगौली सन्धि हुँदाखेरि चाहिँ नेपालको एक तिहाई भूभाग गुमाउनु पर्यो र बाँकी अहिले चाहिँ हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ र त्यो बेलामा चाहिँ खास गरेर सुगौली सन्धि किन गर्नु पर्यो भनेदेखि अब पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान अगाडि बढाएर उनका सन्तति बहादुर शाह राजेन्द्र लक्ष्मीले अब नेपालको सीमा एकीकरण गर्दै गर्दै पूर्वमा टिस्टा पश्चिममा किल्ला काङ्ग्रासम्म पुगेको थियो यसबाट चाहिँ इस्ट इन्डिया कम्पनीको चाहिँ बेलायत सरकार नाखुस भयो किनभने बेलायत सरकार चाहिँ हिमालयको देशहरूबाट अनि तिब्बतसम्म गएर व्यापार वाणिज्य गर्न चाहन्थ्यो त्यो त रोकियो रोकिएको हुनाले गर्दाखेरि अब अङ्ग्रेज सरकार रुष्ट भयो रुष्ट भएपछि उसले अनि नेपालप्रति धावा बोल्यो सुगौली सन्धिको ड्राफ्ट सुरुमा नेपालबाट अस्वीकार गरियो युद्धको क्रममा खानेपानीको मुहान बन्द गर्ने जस्तो घृणित कार्य गरेको इस्ट इन्डिया कम्पनीले नेपालको बुटवल र सिमरा समेत आफ्नो भएको दावी गर्दै 15 दिनभित्र सम्झौता गर्न नेपाललाई दबाब दियो दरबार र राणाहरू दुई चिरामा विभाजित भए भाइ भारदारहरू कोही सुगौली सन्धिको पक्षमा लागे त कोही युद्ध लड्नुपर्ने पक्षमा उभिए दुई महिनासम्म कुनै सम्झौता भएन सरकारले नै एउटा शान्ति सन्धिको प्रस्ताव गरेर पठायो 2 डिसेम्बर 1815 दिनमा 15 दिनभित्र सही गरेर पठायो नेपालले भएर भन्यो तर नेपालले 15 दिनभित्र मानेन अनि भाइ भारदारहरूको बिचमा कुराकानी भयो कुराकानी हुँदाखेरि अब नेपाली भाइ भारदारहरू कोही चाहिँ भन्न थाले अङ्ग्रेजसँग लड्नै पर्छ भनेर भन्ने अब कोही चाहिँ अब सकिँदैन अङ्ग्रेजसँग लड्न भनेर यसरी एकमत नभए हुँदा हुँदा अब 15 दिनको म्याद दिएको 1 महिना 1.5 महिना 2 महिना बितिसकेपछि अङ्ग्रेजले अनि अब काठमाडौँ नै सर गर्ने भनेर फौज पनि बढाउन सुरु गर्यो हल्ला पनि फिजाएपछि अनि त्यसपछि आएर नेपालबाट चाहिँ अब चन्द्रशेखर उपाध्याय सुगौलीमा गए मकवानपुरको सुगौलीमा गए उसले गजराज मिश्रलाई साथमा लिएर गएर अनि 4 मार्च 1816 दिनमा अङ्ग्रेज क्याम्प गरेर बसिरहेको अक्टर लोनीलाई चाहिँ नेपालका तर्फबाट चाहिँ चन्द्रशेखर उपाध्यायले सही गरेर एक प्रति अक्टर लोनीलाई दिए अक्टर लोनीले अनि त्यसपछि ब्रिटिस सरकारको तर्फबाट चाहिँ प्रमाणित गरेर एक प्रति चाहिँ अब उपाध्यायलाई दिए र यसरी सन्धि भएर नेपालको एक तिहाई भूभाग भयो एकीकृत नेपाल देख्न नसकेर बेलायतले नेपालमाथि धावा बोल्दै नेपाली भूमि हडप्यो हुन त 1947 भारत स्वतन्त्र भएपछि पुराना सन्धि सम्झौताहरू खारेज 50 नेपाल भारत मैत्री सम्झौता भयो सम्झौता केवल सम्झौतामा मात्रै सीमित भयो गुमेको भूभाग नेपालले फिर्ता पाएन नेपाल पक्ष बलियो नहुँदा भारतले सीमा लगायतका क्षेत्रमा हस्तक्षेप गर्दै आएको छ त यो कमजोरी कसको हो त भन्दा नेपाल सरकारले आफूले नै बनाएको नक्सामा आफ्नै भूभाग समाविष्ट छैन भने कमजोरी कसको हो भनेपछि त हामी त के भने अर्काको निमित्त हाम्रो भूभाग चाहिँ बेचेर देशलाई घात गरेर सत्तामा बसेका रहेछौँ भन्ने कुरा पो देखाउँछ त्यसले सम्झौता इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको थियो जुन सम्झौता सन् 1950 खारेज भइसक्यो तर गुमेको भूमि माग्ने आँट अहिलेसम्म कसैले पनि गरेका छैनन् सत्तामा नपुग्दासम्म 1950 सन्धिको विरोध गर्ने नेताहरू नै सत्तामा पुगेपछि सन्धिको कुरा उठाउन त परै जाओस् सन्धि भएको मिति उच्चारण गर्न पनि डराउँछन् जसले गर्दा भारत दिनदिनै नेपालमाथि हावी हुँदै आएको छ भने देशका 75 बढी स्थानमा भूमि मिचिएको छ एबिसी रिपोर्टर दिल्ली पाण्डे काठमाडौँ सुगौली सन्धि अगाडि नेपालको भूमि बङ्गलादेशको बोर्डरसम्म थियो विशाल नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो इस्ट इन्डिया कम्पनीले भारत छोडेपछि नेपाल सरकारलाई गुमेको भूभाग फिर्ता दिन राजी हुँदै पत्र लेख्न अनुरोध गर्यो तर तत्कालीन नेपाली शासक आफ्नो गुमेको भूभाग फिर्ता लिन तयार भएनन् रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेक पछि
सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल अहिलेको भन्दा झन्नै दोब्बर थियो। नेपालको सिमाना पूर्वमा टेस्टा र पश्चिममा काँगडासम्म फैलिएको थियो। तर सुगौली सन्धिले नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकालीमा सीमित गरिदियो। रोचक पक्ष चाहिँ के भने, सुगौली सन्धि खारेज भएको पत्रमा नेपाल र भारत दुवै देशका प्रतिनिधिले हस्ताक्षर गरिसकेका छन्। त्यति मात्र होइन, बेलायतको संसदले 1947 जुलाई 18 पारित गरेको इन्डिया इन्डिपेन्डेन्ट एक्टमा प्रष्ट भाषामा लेखिएको छ, हामी जुन अवस्थामा भारत आएका थियौँ त्यही अवस्थामा छाडेर जाँदैछौँ। अर्थात् पूर्वमा टिस्टासम्मको भूभाग र पश्चिममा काँगडासम्मको जमिन नेपालको नै हो। तर भारतीय शासकहरू अझै पनि ब्रिटिस ह्याङओभरबाट मुक्त हुन नसक्दा र नेपाली नेताहरूले भारतीय नेताहरूसँग आँखा जुदाएर कुरा गर्न नसक्दा विशाल नेपाल सानो नेपालमा खुम्चिन पुगेको छ। सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म फैलिएको थियो। सतलजभन्दा पारी काँकडासम्म नेपालको सिमाना थियो। पश्चिममा मात्र होइन, यता टिस्टाबाट पनि 70 किलोमिटर पूर्वसम्म नेपालको क्षेत्रफल फैलिएको थियो। पत्यार नलाग्न सक्छ नेपालको सिमाना बङ्गलादेशको बोर्डरसम्म थियो भन्दा, तर यो साँचो हो। अहिले बङ्गलादेशमा पर्ने दिननाथपुर र रम्बापुर पनि सुगौली सन्धि अगाडि नेपालको भूभाग थियो। तर सुगौली सन्धिले नेपालको सीमा मेची र महाकालीमा मात्रै सीमित गरिदियो। 2,04,917 वर्ग किलोमिटर रहेको विशाल नेपालको भूभाग घटेर 1,47,181 वर्ग किलोमिटरमा झरेको छ। अर्थात् करिब 57,000 वर्ग किलोमिटरको भूभाग अहिले भारतको कब्जामा रहेको छ। यो सबै सुगौली सन्धिले नेपाल र नेपालीलाई दिएको पीडा हो। सीमाविद श्रेष्ठ नेपालले टिस्टा र काँगडासम्म अझै दाबी गर्न मिल्ने बताउँछन्। सुगौली सन्धि खारेज भएपछि नेपालले गुमाएको भूभाग फिर्ता पाउनुपर्ने तर्क छ श्रेष्ठको। धारा 8 के लेखेको छ भनेदेखि चाहिँ, आजभन्दा अगाडि गरेका पर्यन्त्र सन्धि सम्झौता समझदारी पत्रहरू यो 1950 सन्धिले खारिज गरेको छ भनेर लेखेको छ। यसको मतलब सन् 1816 गरेको सुगौली सन्धि पनि खारिज हुनुपर्ने नि, तर नेपाल सक्षम नभएको हुनाले खारिज भएन। अहिले पनि त्यो धारा 1950 धारा जिउँदैछ, धारा 8। अहिले पनि नेपालले पहल कदमी गर्ने हो भने विशाल नेपालको भूभाग फिर्ता पाउन सक्छ। भारत छोड आन्दोलन चर्किएपछि बेलायतको संसदले 1947 जुलाई 18 पारित गरेको इन्डिया इन्डिपेन्डेन्ट एक्टमा प्रष्ट भाषामा लेखिएको छ, हामी जुन अवस्थामा भारत आएका थियौँ त्यही अवस्थामा छाडेर जाँदैछौँ। अर्थात् यो वाक्यबाट प्रष्ट हुन्छ, इस्ट इन्डिया कम्पनी भारतमा बस्दा गरेका सबै काम अवैधानिक हुन् र यो आधारमा पनि नेपालले आफ्नो गुमेको भूभागमाथि दाबी गर्न मिल्छ। सन् 1950 नेपाल र भारतबीच भएको शान्ति र मैत्री सन्धिको धारा 8 लेखिएको छ। यो मितिभन्दा पहिले नेपालले बेलायतसँग गरेको तमाम सन्धि सम्झौता रद्द हुन्छन्। अर्थात् नेपाल र भारत दुवै देशले पहिलाको सन्धि मान्दैनौँ भन्दै हस्ताक्षर गरे पनि ठुलो माछाले सानो माछालाई खान्छ भने जस्तै गरी भारत आफैले गरेको प्रतिबद्धता पुरा गरेको छैन। यस्तै 1950 अक्टोबर 30 नेपाल र बेलायत बीच भएको सन्धिमा पनि सुगौली सन्धि रद्द गरिएको छ, तर भारत अझै पनि ब्रिटिस ह्याङओभरबाट मुक्त हुन सकेको छैन। भारत आफूले गरेको हस्ताक्षरबाट इमान्दार हुने हो भने नेपालको सिमाना टिस्टा र सतलजसम्म हुनेछ। तर नेपाली नेताहरू गुमेको भूमि फिर्ता गर्न आँखा जुदाएर कुरा गर्न नसक्ने बताउँछन्। ग्रेटर नेपालका अभियन्ता फणेन्द्र नेपाल। रणनीतिक हिसाबले तपाईँ कालापानीमा भारतले कब्जा गरेको त रणनीतिक हिसाबले हो। त्यस्ता क्षेत्र कति छन्? कति? दार्जिलिङ हावापानीको हिसाबले मात्रै होइन, चिनसँगको सम्बन्धको हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ। त त्यस्ता भूभाग चाहिँ उसले त नेपाललाई नमागिकन त दिँदैन नि त। तर नेपाल किन कुरा गर्न पनि डराउँछ कि हामीले चाहिँ सुगौली सन्धिमा गुमेको जमिन
बेलायतीहरू चाहिँ इन्डियाबाट जाने बित्तिकै त्यो त हाम्रो भयो, तपाईँहरूले हामीलाई दिनुभयो भने हामी फिर्ता जान्छौँ भन्ने बित्तिकै के भारतले सेना पठाउँछ नेपाल विरुद्ध? तर यसरी कुरा गर्ने आँट नेपालका नेताहरूसँग छैन, बरु सत्ता लम्ब्याउने बहानामा अझै नेपाललाई हानि हुने सन्धि सम्झौता गर्न तयार देखिन्छन्। एबिसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ। देशभित्रको आन्तरिक एकता र राष्ट्रियता मजबुत नभएसम्म छिमेकसँग सही सम्बन्ध स्थापित हुन नसक्ने तथ्यलाई नजरअन्दाज गर्दा भारतीय हस्तक्षेपको पारो दिन प्रतिदिन बढेकोमा कुनै शंका छैन। नेपाल एकीकरणपछिको केही समयसम्म सक्षमै मानिएको कूटनीति बेलायती साम्राज्यवादसँग सुगौली सन्धिपछि धाराशायी भएको छ। आज स्वतन्त्र भारतसँग भएको 1950 को सन्धिपछि त नेपाल भारत सामु पुरै पर निर्भर बन्दै गएको छ, जसको परिणति आजसम्म पनि हामीहरू बिहोर्न बाध्य बनाइएका छौँ। थप प्रसङ्ग सहित आउनेछौँ, तर एकैछिनको ब्रेक पछि। नेपालका राजनीतिक दलहरू भारतसँग भएका समान सन्धि खारेजीको विषयमा सत्ता बाहिर छँदा चर्को विरोध गर्छन्, तर सत्तामा पुगेपछि उनीहरूले सन्धि पुनरावलोकन गर्ने कुरा उठाउनसम्म सक्दैनन्। भारतले नेपालमाथि सुगौली सन्धिदेखि नै असमान व्यवहार गर्दै आएको तथ्यहरूलाई बिर्सँदै बरु अर्को हानिकारक सन्धि सम्झौता गर्न तयार हुन्छन् र भारतले नेपाललाई सधैँ हेपी रहन्छ। सुगौली सन्धि गलत थियो भन्नेमा नेपाल भारत दुवै देश सहमत छन्। सन्धि खारेज पनि भयो, तर भारतले किन नेपालको भूमि दिन मानेन त? यसका लागि भारत मात्रै दोषी छैन। इतिहासलाई हेर्ने हो भने राणाहरूका कारण नेपाली भूमि फिर्ता हुन नसकेको देखिन्छ। भारतमा इस्ट इन्डिया कम्पनी टिक्न नसकेपछि राणा सरकारलाई इस्ट इन्डिया कम्पनीले हामीले हडपेको जमिन फिर्ता लैजाऊ, त्यसका लागि पत्र पठाऊ भनेर अनुरोध नै गर्यो। तर मोहन शमशेर राणा र बबर शमशेर राणाका कारण गुमेको भूमि फिर्ता भएन। इतिहासविद डायमन्ड शमशेर राणाले विशाल नेपाल नामक एक वृत्तचित्रमा यसको खुलासा र बबर शमशेरको इस्ट इन्डिया कम्पनीलाई जवाफ थियो, बेचेको भूमि सम्हाल्न गाह्रो छ, बाँकी भूमि हामीले लियौँ भने काङ्ग्रेसीहरूले बसी खान दिँदैनन्। राणाहरूले खुट्टा कमाउँदा विशाल नेपाल सानो नेपालमा खुम्चियो। भारतले नेपाली भूमिलाई आफ्नो बनायो। प्रजातन्त्र आएपछि गुमेको भूभाग फिर्ता गर्न कुनै नेताको आँट आएन। नेपालले गुमेका आधा भूमि फिर्ता माग्ने कुनै आँट नगरेपछि भारतले नेपाललाई झन्झन हेप्दै गयो। 10 वर्षसम्म चलेको सशस्त्र विद्रोहले भारतलाई नेपालमाथि आफ्नो प्रभुत्व जमाउन झनै सहज भयो। आन्तरिक कलहको फाइदा उठाउँदै भारतले नेपालको करिब 600 वर्ग किलोमिटर नेपाली भूमि हडपियो। नेपालले नै आफ्नो कम्मर पटुका काट्नु पर्यो र हाम्रो गुमेको भाग हामी फिर्ता लिन्छौँ भनेर भन्न सक्नु पर्यो। हाम्रो कुनै पनि सरकारले यो 1950 को सन्धिको धारा 8 अनुसार माग गर्न सकेन। हामी नेपाली, हाम्रो सरकार अथवा म भनौँ, म पनि मैले नै चुनावमा भोट दिएको व्यक्तिहरू सरकारमा छन् नि त, होइन? अब सरकारमा हुन्छन् अथवा थिए होलान्, त्यस कारणले हामी लुतो भयौँ, म लुतो भएँ, मेरो सरकार लुतो भयो हगि, त्यस कारणले नेपाली जनता लोधो भए, त्यस कारणले हामीले जनेको गुमेको भाग फिर्ता लाउन सकेनौँ। यदि नेपाली नेताहरूले भारतीय नेताहरूसँग आँखा जुधाएर गुमेको भूमि माग्ने साहस गरेको भए भारतले आनाकानी गर्न सक्दैन थियो। तर विडम्बना नेताहरू नजाने जस्तो, थाहा नभए जस्तो गर्छन् भन्छन् ग्रेटर नेपालका अभियन्ता फडिन्द्र दाहाल। अहिलेका इन्डियाका नेताहरू जो अहिले दोस्रो पुस्तामा आइसके, जो चाहिँ ब्रिटिसहरूका विरुद्धमा, ब्रिटिस उपनिवेशवाद विरुद्धमा लडे नि, तिनीहरूले 90 वर्ष चाहिँ लडे ब्रिटिस उपनिवेशवाद विरुद्ध, अनि हाम्रो नेपाललाई, नेपाल भूभागलाई उपनिवेश बनाउने यो कुरा हामीले भारतीय नेतासँग आँखामा आँखा जुलाएर टेबलमा बसेर कुरा गर्ने हो भने उनीहरूसँग जवाब छैन नि त। तर हामी बोल्दै नबोल्ने,
अमेरिका बेलायतका ठूला पुस्तकालयमा राखिएका दस्तावेजहरूले विशाल नेपालको भूमि पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म देखाउँछ। तर आफ्नो गुमेको भूमिका विषयमा बोल्ने हिम्मत गर्ने नेता थोरै छन्। नेतृत्वहरूमा बसेकाहरूले मुख खोल्न सक्दैनन्। कारण सत्तामा पुग्नु र ढाल्नु जो छ। एबिसी रिपोर्टर दिल्ली पाण्डे काठमाडौँ। नेपाली राजनीतिका कमजोर पक्षलाई पछ्याउँदै भारतले निरन्तर हस्तक्षेप गर्दै आएको सबैले बुझेका छन्। दलहरूले आफूहरूले गर्ने निर्णय र राजनीतिक परिवर्तनमा छिमेकीका रूपमा भारतलाई साक्षी राख्दा सबै थोक बिग्रिएको पनि यथार्थ हो। नेपालको विदेश नीति कमजोर भएका कारण बाह्य हस्तक्षेप बढेको सबैले स्वीकारेको विषय हो। विदेश नीति परिमार्जन गर्दै राष्ट्रलाई आँच आउने खालका विगतमा भएका सम्झौता हेरफेर गर्नुपर्छ र नेपालले सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता लिनु अझै पहल गर्नुपर्छ। त्यसका लागि जस्तो सुकै मूल्य चुकाउन किन नपरोस्। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by Jagdamba Steel. Real Busti. Why why? Prime Blaze Bata Baniku Sakako Tourist Steel. The TMT Chhad Nai Prayog Garo. New Look BB Cream for my perfect look. LG Wave OS TV Smart Plus.